हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। योभन्दा अगाडिको भिडियोमा हामीले हेरेका थियौँ कि जाभास्क्रिप्ट फाइल कसरी बनाउने र त्यसलाई ब्राउजरमा गएर कसरी रन गर्ने र यो भिडियोमा हामीले हेर्न गइरहेका छौँ डेटा टाइप्स इन जाभास्क्रिप्ट। लेट्स गेट स्टार्टेड। स्टार्ट गर्नभन्दा पहिला जाभास्क्रिप्ट फाइल राम्रोसँग चलिरहेको छ कि नै भनेर चेक गर्नलाई एउटा हेलो वर्ल्ड भनेर प्रोग्राम लेखौँ र यसलाई गएर रन गरौँ। कपी फाइल पाथ गर्नुहोस्, ब्राउजरमा गएर यसलाई पेस्ट गर्नुहोस् र इन्सपेक्ट गरेर कन्सोलमा गएर हेर्नुहोस् हेलो वर्ल्ड भनेर आइसकेको छ। अब सुरु गरौँ डेटा टाइप्स इन जाभास्क्रिप्ट। Data types in script. There are two types of data types in JavaScript. First one is primitive data types. Next one is reference data types. Primitive डेटा टाइप्समा पर्ने गर्छ स्ट्रिङ, नम्बर्स, बुलियन, अनडिफाइन्ड। ल स्ट्रिङको हेरौँ है सुरुमा। लेट एसटीआर भनेको भेरिएबल। स्ट्रिङलाई हामीले डबल कोट्सको भित्र लेख्न सक्छौँ। श्रीशान्त लेखेँ मैले। कन्सोल डट लग गरेर यसलाई रन गरौँ, ब्राउजरमा गयौँ, रिफ्रेस गरौँ, श्रीशान्त भनेर आइसकेको छ। अर्को छ हाम्रो नम्बरलाई लेख्नको लागि हामीले 54 लेख्छौँ। हजुरले जुन नम्बर पनि लेख्न सक्नुहुन्छ। सेभ गरौँ, गएर रिफ्रेस गरिदिउँ, 54 भनेर आइसकेको छ। अर्को छ हाम्रो बुलियनमा हामीले ट्रू राख्छौँ या फल्स राख्छौँ। यसले ट्रू दिन्छ या फल्स दिन्छ। जस्तै बिओएल गर्यौँ भने गएर रिफ्रेस गरौँ, ट्रू। अनडिफाइन्ड अनडिफाइन्ड। ओके, अब यसको हामीले टाइप पनि चेक गर्न सक्छौँ। जस्तै स्ट्रिङको टाइप गरौँ, टाइप अफ स्ट्रिङ एसटीआर लेखेर हेर्नुहोस् स्ट्रिङ भनेर आइसकेको छ यहाँनिर। स्ट्रिङ। नम्बरको टाइप चेक गरौँ, टाइप अफ एनिमियम नम्बर भनेर आइसकेको छ। बुलियनको टाइप चेक गरौँ, बुलियन भनेर आइसकेको छ। अनडिफाइन्डको टाइप चेक गरौँ, ल अनडिफाइन्ड भनेर पनि आइसकेको छ। यो चाहिँ हाम्रो डेटा टाइप्स। अब रेफरेन्स डेटा टाइप्समा हाम्रो पर्ने गर्दछ अरे objects
functions and dates यिनीहरूको बारेमा हामीले आउने भिडियोमा छुट्टै पढ्नेछौँ अहिलेको लागि data types in JavaScript there are two types of data types in JavaScript. First one is primitive and second one is reference. In primitive data types there are strings, numbers, booleans, undefined. In reference data types there are arrays, objects, functions and dates. यस भिडियोमा यति नै अर्को भिडियोमा हामीले हेर्नेछौँ JavaScript कन्भर्जन टाइप कन्भर्जन भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोला शेयर गर्नुहोला सब्स्क्राइब गरिदिनुहोला थ्यांक्स फर वाचिङ